हालसम्मको प्रारम्भिक मत परिणाम हेर्ने हो भने 138 प्रतिनिधि सभा निर्वाचन क्षेत्रको यति बेला मतगणना जारी छ। यस्तै 5 निर्वाचन क्षेत्रको मतगणना भने सम्पन्न भइसकेको छ, जसमा नेपाली कङ्ग्रेसले मात्रै 4 स्थानमा जित हासिल गरेको छ। यसै गरी नेपाली कङ्ग्रेसले 45 स्थानमा अग्रता बनाएको छ भने नेकपा एमाले 39 स्थानमा अग्रता बनाएको छ। माओवादी केन्द्रले 14, त्यसै गरी भर्खरै उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टीले 11 स्थानमा अग्रता बनाएको छ। यसै गरी एकीकृत समाजवादी पार्टीले पनि 23 स्थानमा अग्रता बनाएको अवस्था छ। नेकपा एमालेबाट टुक्रिएर गएको माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादी पार्टी पहिलोपटक संसदीय निर्वाचनमा होमिएको हो। निर्वाचनको मतगणना तीव्र गतिमा आउने क्रम जारी छ। यसै क्रममा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपेडियाले समग्र मत परिणामहरू 8 दिनभित्र आइसक्ने बताउनु भएको छ। यद्यपि यसअघि भने निर्वाचन आयोगले तीन दिनभित्रै प्रतिनिधि सभाको सम्पूर्ण मत परिणाम सार्वजनिक गरिसक्ने भनेको थियो, यद्यपि त्यो सम्भावना भने एकदमै न्यून देखिन्छ। आयुक्त थपेडियाका अनुसार काठमाडौँ क्षेत्र नम्बर 10 को मतगणनाको स्थल निरीक्षण गर्दै आयुक्त थपलियाले मतगणना रोकिएका क्षेत्र बाहेक अन्य सबै क्षेत्रको मत परिणामको नतिजा आउने 8 दिनमा दावी गर्नुभएको छ। 8 दिनभित्र नतिजा आउने गरी देशभर तीव्र गतिमा मतगणना भइरहेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ। अपलगरी एमालेको कुरा गरौँ, एमालेका विशेष गरी 15 पदाधिकारीको कुरा गरौँ। एमालेका 15 पदाधिकारीको कुरा गर्दाखेरि उनीहरू 15 जना चुनावी मैदानमा छन्, जसमा एमाले अध्यक्ष ओली सहित पदाधिकारी सदस्यका उम्मेद्वार बनेका पदाधिकारीहरूको मतगणनाको अपडेट पनि आइरहेको छ। केही पदाधिकारी उम्मेद्वार रहेका क्षेत्रबाहेक अधिकांशको मतगणनाको अपडेट आइरहेको छ। जसमा एमालेका अधिकांश पदाधिकारी भने मतगणनामा पछि परेको देखिन्छ। हालसम्मको प्रारम्भिक परिणामलाई हेर्दाखेरि
एमाले अध्यक्ष झापाबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवार हुनुहुन्छ, त्यहाँबाट उहाँ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँले भने अहिलेसम्म यद्यपि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने 8978 मत ल्याई यति बेला अग्रस्थानमा हुनुहुन्छ। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कङ्ग्रेसका उम्मेदवारले भने उम्मेदवार खगेन्द्र अधिकारीले हालसम्म 5448 मत ल्याई दोस्रो स्थानमा हुनुहुन्छ। यसअघि गएको 74 सालको निर्वाचनमा पनि यी दुई नेता बीच त्यहाँ चुनावी भिडन्त भएको थियो। यद्यपि त्यति बेलाको निर्वाचनमा पनि ओलीले नै ह्याट्रिक गर्नुभएको थियो। 74 निर्वाचनमा पनि नेपाली कङ्ग्रेसका उम्मेदवार खगेन्द्र अधिकारी दोस्रो हुनुभएको थियो। यसै गरी एमाले अध्यक्ष ओलीले आफ्ना प्रतिस्पर्धाभन्दा ठुला अग्रता लिइरहेका बेला एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भने चुनावी प्रतिस्पर्धामा पछि परिरहनु भएको देखिन्छ। काठमाडौँ निर्वाचन क्षेत्र 5 प्रतिनिधि सभाका सदस्यका उम्मेदवार पोखरेलले कङ्ग्रेसका प्रदीप पौडेलसँग प्रतिस्पर्धा गरिरहनु भएको छ। हालसम्मको प्रारम्भिक मतपरिणाम हेर्ने हो भने नेपाली कङ्ग्रेसका उम्मेदवार प्रदीप पौडेलले 6181 मत ल्याई अग्रस्थानमा हुनुहुन्छ भने एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेलले मात्रै 4365 मत प्राप्त गर्नुभएको छ। यो क्षेत्रमा एमाले कङ्ग्रेसलाई पछ्याइरहेको अवस्था छ। यसै गरी एमाले उपाध्यक्ष विष्णु पौडेल रूपन्देही 2 प्रतिनिधि सभा सदस्य उम्मेदवार हुनुहुन्छ, उहाँ त्यहाँ दोस्रो स्थानमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौडेलले 2844 मतलाई अग्रता लिइरहँदा पौडेलले भने 2644 मतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पछ्याइरहेको अवस्था देखिन्छ। एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङको कुरा गरौँ। सुभाष चन्द्र नेम्बाङ इलाम 2 प्रतिनिधि सभा उम्मेद्वार हुनुहुन्छ, उहाँ पनि दोस्रो स्थानमा हुनुहुन्छ। इलाम क्षेत्र नम्बर 2 नेपाली कङ्ग्रेसका उम्मेद्वार डम्बरबहादुर खड्का 2178 मतलाई अग्रस्त स्थानमा हुँदा उहाँ प्रतिद्वन्दी बन्नुभएका नेम्बाङ 2101 मतका साथ दोस्रो स्थानमा रहनु भएको छ। यसै गरी एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेको कुरा गर्दाखेरि उहाँ चितवन क्षेत्र नम्बर 1 प्रतिस्पर्धामा हुनुहुन्छ। पाण्डे त्यहाँ हालसम्मको प्रारम्भिक मतपरिणामलाई हेर्दाखेरि तेस्रो स्थानमा हुनुहुन्छ। यद्यपि चितवन 1 पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै अग्रता बनाइरहेको छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हरि ढकालले 6076 मतका साथ अग्रता लिइरहँदा कङ्ग्रेसका विश्वनाथ पौडेलले 5080 मत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पछ्याइरहेको छ। त्यसै गरी एमाले उपाध्यक्ष पाण्डेले 4523 मत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेसलाई पछ्याइरहेको अवस्था छ। अब भने हामी तपाईँहरूलाई चितवन 2 मतपरिणाम देखाइरहेका छौँ स्क्रिनमा। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रवि लाङ्छाने तेस्रो स्थानमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अन्य 131 निर्वाचन क्षेत्रमध्ये अधिकांश निर्वाचन क्षेत्रमा अग्रता लिइरहँदा भने पार्टीका सभापति रविन्द्र लामिछाने भने चितवन 2 तेस्रो स्थानमा हुनुहुन्छ। यद्यपि अन्य स्थानको नतिजा भने हामीले सन्तोषजनक नै पाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा 131 स्थानमा आफ्ना उम्मेदवारहरू राष्ट्रिय स्वतन्त्र पार्टीका 131 उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा छन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभामा भने भाग लिएको छैन र राष्ट्रिय स्वतन्त्र पार्टीले हालसम्मको परिणाम हेर्दाखेरि अहिलेसम्म 11 स्थानमा अग्रता कायम गरेको छ। त्यसै गरी
नेपाली कंग्रेसले 44 स्थानमा अग्रता कायम गरेको छ। यसैगरी नेकपा एमालेले 40 स्थानमा अग्रता कायम गरेको छ। अब हामी स्क्रिनमा देख्छौँ रूपन्देही दुईको मत प्रारम्भिक मत परिणाम हामीले तपाईँलाई स्क्रिनमा देखाइरहेका छौँ। रूपन्देही दुईमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार नै अगाडि देखिन्छन्। यसैगरी रूपन्देही दुईमा नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई पछ्याइरहेको अवस्था छ। आकृष्ट गराउन चाहन्छौँ। सप्तरी दुईमा सिके राउत 13,295 मतसहित अग्रस्थानमा हुनुहुन्छ। उहाँलाई जसपाका नेता उपेन्द्र यादवले पछ्याइरहेको अवस्था छ। उपेन्द्र यादवले हालसम्म 6,570 मत प्राप्त गर्नुभएको छ। सप्तरी दुईको हालसम्मको प्रारम्भिक मत परिणामलाई हेर्दा पनि डाक्टर सिके राउतको उम्मेदवारी बलियो देखिन्छ, किनभने दोब्बर मतले उपेन्द्र यादव पछाडि हुनुहुन्छ। यसै गरी कास्की दुईको चर्चा गर्दाखेरि कास्की दुईमा राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेदवार माधव प्रसाद कडेलले 3,549 मत प्राप्त गर्नुभएको छ र नेकपा एमालेकी उम्मेदवार विद्या भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पछ्याइरहेको अवस्था छ। नेकपा एमालेकी उम्मेद्वार विद्या भट्टराईले हालसम्म 3,399 मत प्राप्त गर्नुभएको छ। यसै गरी सो क्षेत्रमा नेकपा एकीकृत समाजवादी पार्टीका उम्मेद्वार श्रीनाथ बरालले हालसम्म 2,388 मत प्राप्त गर्नुभएको छ। हालसम्मको प्रारम्भिक मत परिणाम रूपन्देही तिनको हालसम्मको प्रारम्भिक मत परिणाम हेर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार दीपक बोहरा अग्रस्थानमा हुनुहुन्छ। त्यसै गरी नेपाली कङ्ग्रेसका उम्मेद्वार बालकृष्ण खाँड दोस्रो स्थानमा हुनुहुन्छ। गृहमन्त्री समेत रहनु भएको छ। गोर्खा दुईको चर्चा हामी गर्न गइरहेका छौँ। गोर्खा दुईमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चुनावी मैदानमा हुनुहुन्छ, जहाँ उहाँका प्रतिद्वन्दी नेकपा एमालेका युवा नेता अब्दुस मिया हुनुहुन्छ। हालसम्मको मत परिणाम हेर्ने हो भनेदेखि त्यहाँनिर 10,436 मतगणना भइसकेको छ र पुष्पकमल दाहाल प्रचण्डले हालसम्म 5,981 मत प्राप्त गर्दै अग्रस्थान बनाइरहनु भएको छ। यसै गरी दोस्रो स्थानमा भने राष्ट्रिय स्वतन्त्र पार्टी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कविन्द्र बुर्लाकोटीले 1,684 मत प्राप्त गर्नुभएको छ। यसै गरी नेकपा एमालेका युवा उम्मेद्वार अब्दुस सलाम मियाले 1,438 मत प्राप्त गर्नुभएको छ। अब पनि हामी अछाम दुईको चर्चा गर्दैछौँ। अछाम दुईमा प्रतिनिधि सभातर्फ जम्मा 13,085 मतगणना भएको अवस्था छ, जहाँ नेपाली कङ्ग्रेसले अग्रता कायम गरिरहेको छ। नेपाली कङ्ग्रेसले हालसम्म 7,469 मत प्राप्त गरेको छ। यसै गरी नेकपा एमाले दोस्रो स्थानमा रहेको छ। नेकपा एमाले हालसम्म 4,759 मत प्राप्त गरेको छ।
त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा हलो चिन्हले मात्रै 92 मत प्राप्त गरेको छ र ऊ तेस्रो स्थानमा छ। यस्तै गरी स्वतन्त्र उम्मेदवारले जहाँ 42 मत प्राप्त गरेका छन्। हामी देशभरिबाट आइरहेका मत परिणामबारे यहाँहरूलाई जानकारी गराइरहेका छौँ। अहिलेलाई भने छोटो विश्राम।